नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा माओवादी नेता लेखनाथ नेउपानेले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि विभिन्न आरोप लगाएका छन्। उनले फरक मत राख्दै मुख्य समस्या अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा आत्मकेन्द्रित व्यक्तिवादको समस्या देखिएको आरोप लगाएका छन्। उनले भनेका छन्, मुख्यत कमरेड अध्यक्षमा आत्मकेन्द्रित व्यक्तिवादको समस्या देखिएको छ। तपाईँका प्राय सबै सार्वजनिक अभिव्यक्तिमा हाम्रो वर्ग, हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रो केन्द्रीय समितिको निर्णय भन्ने कतै सुनिँदैन। सुनिन्छ त मेरो, मैले, प्रचण्डले मात्र। उनले तत्कालीन नेकपा कालमा केपी ओलीलाई लेखेको पत्रको उदाहरण दिँदै प्रचण्डको पत्रमा म भन्ने शब्द 34 पटक दोहोरिएको उल्लेख गरेका छन्। ओलीभित्रको बा प्रवृत्तिले कम्युनिस्ट आन्दोलनमा पारेको नकारात्मक प्रभावको खण्डन गर्दै गर्दा माओवादीमा पनि अर्को रूपको बा प्रवृत्ति देखिएको उनको आरोप छ। यस्तो छ नेउपानेले पेश गरेको फरक मत। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8 महाधिवेशनमा अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि निम्न विषयमा म लेखनाथ नेउपाने फरक मत राख्दछु। 1. महाधिवेशनको अर्थ, मूल्य र गुरुत्व जुन हुन्छ त्यो अनुसार विषय र नीतिको कोणबाट यो प्रतिवेदनको समग्र तहमा सङ्गठित छैन। विचार, दृष्टिकोण र दिशामा 7 महाधिवेशनको प्रतिवेदनभन्दा पछाडि फर्किएको यो प्रतिवेदनले आजका भित्री र बाहिरी समस्याहरूको हल दिन सक्दैन। कि अध्यक्ष कमरेडले लेख्नु भएको हुनाले जस्तो भए पनि प्रतिवेदनकै स्तरमा आएको छ भन्नु पर्यो, कि त सम्मेलनको तयारीको अन्तिम क्षणमा महाधिवेशन भन्ने निर्णयको परिणाम भन्नु पर्यो, नत्र यो प्रतिवेदन महाधिवेशनको गरिमा र ओझ बोक्न सक्दैन। 2. यो प्रतिवेदन माथि उडान गरेको तर जमिनमा खुट्टा टेकेको छैन। जमिनमा खुट्टा टेकाउनको लागि नेपाली समाजको आजको चरित्र अथवा अन्तर्विरोधहरू, वर्गहरूबीचको सम्बन्ध र सङ्घर्ष, उत्पादन प्रणाली, उत्पादनका साधनमाथिको स्वामित्व र वितरण प्रणालीबारे अनिवार्य विश्लेषण हुनुपर्दछ। त्यसै गरी तीव्र रूपमा भइरहेको आन्तरिक बसाइ सराई र यसले उत्पादन र राजनीतिक आन्दोलनमा पारेको दोहोरो नकारात्मक प्रभाव, विश्व श्रम बजारमा जाने नेपाली जनशक्ति र यसले पैसासँगै राजनीतिक धारणा एवं मतदानमा परिरहेको प्रभाव, विदेश पढ्न जाने विद्यार्थीहरूको बढ्दो संख्या र राम्रो जीवनको खोजीमा विश्वका विभिन्न देशमा जाने नेपाली युवाहरूको एकमात्र लक्ष्य, देशभित्र रहेका किसान, श्रमिक, अति गरिबीको रेखामुनि 23% र गरिबीको रेखामुनि एवं हामीले भन्ने गरेको सर्वहारा वर्गको आकार र अवस्था आदिबारे खोज, अध्ययन र निष्कर्ष बिना न प्रतिवेदन जमिनमा टेकेको हुन्छ, न त प्रतिवेदनको शीर्षक समाजवादको नेपाली बाटोलाई सही सिद्ध गर्न सकिन्छ। 3. यो प्रतिवेदनले वाम बाटो समातेको छैन। दक्षिणपन्थी संशोधनवादी दिशा सोझिएको प्रतिवेदन माओवादी कम्युनिस्ट पार्टीको महाधिवेशनको प्रतिवेदन कसरी हुन्छ? 1. शान्तिपूर्ण प्रतिस्पर्धाबाट आजसम्म दुनियाँमा न कतै समाजवाद आएको थियो, न आउने सम्भावना नै छ। उहिले 1956 बदनाम भएको खुसोबी लाइन अनुसार जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्दै समाजवादको आधार निर्माण भन्ने विषय गम्भीर सैद्धान्तिक विचलन हो। तत्काल वा कार्यनीतिक रूपमा शान्तिपूर्ण प्रतिस्पर्धालाई अवलम्बन गर्ने हदसम्म ठिक मान्न सकिन्छ, तर शान्तिपूर्ण प्रतिस्पर्धाबाट नै वैज्ञानिक समाजवादको आधार निर्माण गर्ने धारणा दक्षिणपन्थ नै हुन आउँछ। 2. मार्क्सवादको रक्षा, सृजनात्मक प्रयोग र थप विकास गर्ने उद्देश्यबाट चिप्लिएर प्रतिवेदनको धेरै ठाउँमा प्रयोग र परिमार्जन भनिनु मार्क्सवाद बिस्तारै छोड्दै जाने दक्षिणपन्थ हो। 3. कार्यशैली र संस्कृतिमा हामी जे भन्छौँ त्यो गर्दैनौँ र जे गर्छौँ त्यो भन्न सक्दैनौँ। यो कार्यशैली संस्कृतिमा देखिने अर्को दक्षिणपन्थ हो। 4. बुँदा हेर्दा प्रमाणित हुन्छ, त्यहाँ भनिएको छ, भनाइ र गराइमा एकरूपताको अथवा अभाव तथा सिङ्गो कम्युनिस्ट आन्दोलनकै सांस्कृतिक र नैतिक मूल्य मान्यताको नितान्त दयनीय अवस्थाको रोगका कारणले हामी ग्रसित छौँ। हामीले जतिसुकै क्रान्तिकारी कुरा गरे पनि यदि त्यो हाम्रो दैनिक व्यवहार र आचरणसँग गाँसिएको छैन भने त्यो सिर्फ लफाजी मात्र हुन जान्छ। नेपाली कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि काम गरेर पनि नेतृत्व कम्युनिस्ट नैतिकता र आचरणको चिन्ताजनक हदसम्म अभाव पाइन्छ। सामान्यतया कार्यकर्ता र जनतामा नयाँ संस्कृति, नैतिक मूल्य मान्यता नेतृत्वबाट नै प्रसारित हुने कुरा हो, तर हाम्रो आन्दोलनको नेतृत्वको जीवनशैली, व्यक्तिगत आचरण र दिनचर्या सामन्ती र बुर्जुवाहरूको भन्दा खासै फरक पाइँदैन। अझ कतिपय अर्थमा त त्यो जस्तो कि भन्ने गरिन्छ, बुर्जुवा मानवतावादीको भन्दा पनि तल रहने गरेको छ।
बोलीको ठेगाना नहुने, निम्न स्तरको झुटो बोल्ने, आर्थिक हिनामिना गर्ने, भ्रष्ट यौन आचरण प्रदर्शन गर्ने, आफ्ना निम्ति विशेष सुविधाको माग गर्ने, संगठनमा जालझेल र षड्यन्त्र गरेर नेता बनिरहने, तानाशाही र उदारवादी बन्ने, संगठनलाई आफ्नो व्यक्तिगत पेवा र सम्पत्ति सम्झने, बाहिर सर्वहारा आदर्शको कुरा गर्ने, भित्र लुकीछिपी जस्तो सुकै भ्रष्ट काम पनि गर्न पछि नपर्ने जस्ता नितान्त सामन्ती र बुर्जुवा नैतिकता हाम्रो आन्दोलनको नेतृत्वमा छर पष्टै देखा पर्ने गरेका छन्। जबसम्म आन्दोलनको नेतृत्व यस किसिमका घातक र व्यक्तिवादी प्रवृत्तिबाट मुक्त हुँदैन, तबसम्म जनताको क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्ने र समाजलाई बदल्ने भन्ने कुरा ढाँट कुरा र दिन काट्ने र काल पर्खने काम सिवाय केही हुँदैन। गतकालमा पार्टीमा अनावश्यक टुटफुट पार्ने, गुटबन्दी र षड्यन्त्र गर्ने कामको मूलमा नेतृत्वको सामन्ती र बुर्जुवा चिन्तन पद्धति र कार्यशैली प्रमुख रूपमा जिम्मेवार रहने गरेका छन्। पार्टीले यो प्रश्नलाई पूर्ण गम्भीरताका साथ लिएर समाधानका उपायहरूको खोजी गर्नुपर्दछ। अन्यथा घुमी फेरी रुम्जाटार भनेझैँ हामी पनि संशोधन बादकै खाडलमा जाकिने कुरामा शङ्का रहन्न। पार्टी सानो हुँदा, सत्तामा नहुँदा एवं स्रोत र साधनमा कमजोर हुँदाका समस्या त त्यति डरलाग्दा थिए भने आज ती तिनै चिजमा डुबेको बेला समस्या हजार गुणा नकार रूपमा बढेका छन्। जिम्मा ककसले लिने हो? चार, बनी बनाऊ बुर्जुवा राज्य सत्ता अन्तर्गत हामी सरकारमा गएर समाजवादको आधार निर्माण गर्ने तरिका मौलिक होइन, बरु मार्क्सवाद विरोधी हो। पहिलो, हाम्रै अनुभव छ कि जनयुद्धबाट आएर पहिलो चुनावमै त्यत्रो तागतसहित हाम्रै नेतृत्वमा सरकार बन्दा समेत जाबो एउटा सेनापति र पशुपतिको भट्ट फेर्न सकेनौँ। दोस्रो, चुनावबाट आएको भेनेजुएलाका चावेज जो कम्युनिस्ट होइनन्, वामपन्थी मात्र थिए, उनले 1998 निर्वाचित भएपछि पहिलो घोषणामा 22,000 अमेरिकी सेनालाई 24 घन्टाभित्र भेनेजुएला छाड्ने आदेश दिए र अमेरिकासँगको सैन्य सम्बन्ध अन्त्यको घोषणा गरे। अल्मुनियम र तेलमा भएको वैदेशिक लगानीको अन्त्यको घोषणा गर्दै राष्ट्रियकरण गरे र भूमि सुधार लागू गरेर जमिनदारहरूको जमिन किसानहरूलाई वितरण गरे। तर सैन्य रणनीति अन्तर्गतको एमसिसी परियोजनाप्रति हाम्रो लसपस र अस्वीकार्यको स्पष्ट धारणा नआउनु, साथै माओवादी कम्युनिस्टहरूको नेतृत्वमा बनेका सरकारहरूले एकपटक पनि औपचारिक रूपमा कुख्यात सुगौली सन्धि लगायत अन्य असमान सन्धिबारे चुसम्म नबोल्नु जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने सन्दर्भसँग बाझिन्छ। आगामी दिनमा सरकारमा गएर जनवादी क्रान्तिका बाँकी कार्यभार र समाजवादी आन्दोलनको नेतृत्व गर्ने सैद्धान्तिक र व्यवहारिक धरातल हाम्रो आजको राजनीति लाइनले सुरक्षित गर्दैन। 2063 पछि हाम्रो नेतृत्वमा 3 सरकार बने, साथै त्यस अतिरिक्त प्राय सबै सरकारमा हामी सहभागी छौँ। एउटै पात्र पटकौँ मन्त्री बनेको छ, उनीहरूको न पारदर्शिता र कार्य सम्पादन सहितको मूल्याङ्कन छ, न त गणना गर्न लायक जनताले अनुभूत हुने गरी गुणात्मक कुनै काम नै भयो। हाम्रै नेतृत्वमा प्रादेशिक सरकार छन्, तिनीहरूले अरू पार्टीले नेतृत्व गरेको सरकारभन्दा फरक के काम गरे? स्थानीय सरकार हामीले जितेको ठाउँमा एउटा नमुना पालिका सरकार कतै छ? यसको निर्मम समीक्षा नगरी सरकारदेखि सरकारसम्मको गोल चक्करले हामीलाई बदनाम मात्र बनाउँछ। जसरी सन् 1959 क्युबाली क्रान्तिभन्दा अघि सरकारमा गएका कम्युनिस्ट नेताहरूले गरेको भ्रष्टाचारले कम्युनिस्ट भन्ने शब्द नै घृणाको पर्याय बनेको थियो। त्यसकारण त्यहाँ कम्युनिस्टको नाममा क्रान्ति गरिएन, बरु क्रान्ति सम्पन्न भएपछि फिडेलहरूले आफू कम्युनिस्ट भएको सार्वजनिक गरे। हाम्रो तर्फबाट मन्त्री भएकाहरूको कुरा छाडौँ, मन्त्रीका अधिकांश पियहरूको मात्र सम्पत्ति छानबिन गर्ने हो भने बदनामीको डरलाग्दो चित्र देखा पर्दछ। यसलाई पुराका पुरा सच्याइएन भने सरकारमा गएर समाजवादको आधार निर्माण गर्ने कुरा काल्पनिक मात्र होइन, बदनामीको माध्यम हुनेछ। 6. हाम्रो आन्दोलन ओह्रालो लाग्नको र जनतासँगको सम्बन्ध कमजोर हुनको मुख्य कारण पार्टीका नेताहरूको अपारदर्शी आर्थिक जीवन हो। हामीमाथि भ्रष्टाचार, कमिसन, घुस मार्फत अकुत सम्पत्ति थोपरेको गम्भीर आरोप छ। हाम्रो जीवनशैली र परिवार एवं नातागोताको फुर्ती हेर्दा अर्थ मोह होइन भन्ने ठाउँ छैन। सम्पत्तिमाथिको निजी स्वामित्वको अन्त्य गर्दै समाजवादी र साम्यवादी समाज निर्माण गर्ने चेतना र आन्दोलन सीमित नेताहरूको वर्ग उत्थानमा गएर बदनाम हुने कुरो कसरी सहन सकिन्छ? त्यसकारण हाम्रा नेताहरू, जनप्रतिनिधिहरू र लाभको पदमा गएका सदस्यहरूको सम्पत्ति छानबिन गर्न तत्काल पार्टीभित्र समिति बनाऊ। आन्दोलनको अख्तियारी दुरुपयोग गरेर सम्पत्ति थोपर्ने नेताहरूलाई पार्टीबाट कारवाही गर्ने आँट गरौँ, अनि बल्ल समाजवादबारे छलफल गर्न सक्ने धरातल बन्छ।
7. एकातिर हामीले दलाल पुँजीवाद विरुद्ध लड्ने कुरा गरेका छौँ भने अर्कोतिर दलाल पुँजीवादको घोडा चढेर दौडिरहेको उदार पुँजीवादी शक्तिसँग रणनीतिक मोर्चा बनाएर अघि बढ्ने प्रगोग र घोषणामा छौँ. यसलाई सैद्धान्तिक र व्यवहारिक रूपमा सच्याएनौँ भने हामी पनि दलाल पुँजीवादको घोडसवार बन्नुको विकल्प छैनौँ. सायद यही कारण प्रतिवेदनले हाम्रो समाजको वर्ग विश्लेषण गर्न चाहेन र कुन कुन राजनैतिक शक्तिले कुन वर्गको हितमा काम गरिरहेको भनेर विषय प्रवेश गर्न आवश्यक ठानेन. जुन वर्गसँग लडेर जित्नु छ त्यही वर्गलाई मित्र शक्ति बनाउने व्यवहारले हाम्रो कार्यनीति, कार्यनीतिले रणनीतिलाई पुर्याउने योगदान र वैज्ञानिक समाजवादको आधार निर्माणको पहल अघि होइन पछाडि फर्कन्छ. साथै यसले वर्ग सङ्घर्षलाई अस्वीकार गर्दछ. जब वर्ग विश्लेषण र वर्ग सङ्घर्षमा हामी मौन वा निष्क्रिय हुन्छौँ तब पार्टीमा अन्तर सङ्घर्षविहीन मान्छेहरूको झुन्ड मात्र बाँकी रहन्छ. अन्तर सङ्घर्षविहीन पार्टी मृत पार्टी हुन्छ, जुन माओवादी हुनै सक्दैन. 8. दलाल पुँजीवाद विरुद्ध लड्ने पार्टीले सबभन्दा पहिला त्यो प्रवृत्तिबाट मुक्त सङ्गठन, नेता, कार्यकर्ता निर्माण गर्नै पर्छ. पसिना बगाएर वा उत्पादनसँग जोडिएका श्रमशील नेता कार्यकर्ता समाजवादका खास आधार हुन्. श्रम नगर्ने वा उत्पादनसँग नजोडिएका नेता कार्यकर्ताको सघनता जब पार्टीमा देखा पर्दछ तब त्यहाँ दलाल पुँजीले हैकम चलाउँछ. बिना पसिना, उत्पादनसँगको बिना सहकार्य, दैनिक लाखौँ गरिने हाम्रा नेता कार्यकर्ताहरूको खर्चको स्रोत के हो? हामीमाथि विरोधीले आक्रमण गर्ने हतियार यही हो. यसकारण दलाल पुँजीसँगको हाम्रो हितैषी सम्बन्धलाई व्यवहारिक अन्त्यको घोषणा, उद्योग व्यापारबाट सम्पत्ति कमाएको तब्कालाई पार्टी समर्थक समूहमा झार्ने कार्यक्रम र बिचौलिया धन्दाबाट सम्पत्तिवाल बनेको वर्गलाई पार्टीबाट निकाल्ने दृढताले मात्र हामी मार्क्सवादी बन्न सक्छौँ. आधारभूत वर्ग धरातलमा हाम्रो आन्दोलनले खुट्टा टेक्छ. यसरी मात्र दलाल पुँजीवादका विरुद्ध लड्ने कार्यनीति कार्यान्वयन गर्ने ठाउँमा उभिने नैतिकता राख्दछौँ. 9. एमालेसँगको एकता सबै कोणबाट सही थियो भन्ने विषय प्रतिवेदनमा उल्लेख गर्ने कुरो समग्रतामा सही छैन. एमालेसँगको चुनावी तालमेल र कार्यगत मोर्चासम्मलाई सही मान्न सकिन्छ. तर शान्तिपूर्ण संसदवादमा डुबेको उदारवादी अर्थतन्त्रको घोडा चढ्ने र ओली जस्तो दक्षिणपन्थी विचारको नेतृत्वसँग छापामार तरिकाले गरिएको एकता सैद्धान्तिक र प्रक्रियागत हिसाबले गम्भीर गल्ती थियो. त्यस्तो पुँजीवादी पार्टीसँग एकता गरेर समाजवादको तयारी भन्ने आँट आजसम्म बिना सङ्कोच गरिरहेका छौँ. यो दक्षिणपन्थ होइन. अदालतले दुई पार्टीलाई अलग बनाएपछि ओली त जान्थे गए, तर ओलीलाई हामीले कारवाही गरेपछि बनाइएका अध्यक्ष सहितको समूह पेरिस डाँडाबाट लुरु लुरु धुम्बाराही जाने कुराले एकतालाई सही थियो भनेर पुष्टि गर्छ. त्यसकारण त्यो गल्ती सामान्य उदारवादी कार्यशैलीमा मात्र सीमित थिएन. यसमा कमरेड प्रचण्डभित्र विकास भइरहेको व्यक्तिवादी अराजकता र संसदवादी रुझान पनि जिम्मेवार छ. 10. हामी सबै मुख्यत कमरेड अध्यक्षमा आत्मकेन्द्रित व्यक्तिवादको समस्या देखिएको छ. तपाईँका प्राय सबै सार्वजनिक अभिव्यक्तिमा हाम्रो वर्ग, हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रो केन्द्रीय समितिको निर्णय भन्ने कतै सुनिँदैन. सुनिन्छ त म, मेरो, मैले, प्रचण्डले मात्र. यसको एउटा उदाहरण तपाईँले नेकपा कालमा केपी ओलीलाई लेखेको पत्रमा म भन्ने शब्द 34 पटक दोहोरिएको छ भने हामी भन्ने एक ठाउँमा मात्र. हामीले ओलीभित्रको बा प्रवृत्तिले कम्युनिस्ट आन्दोलनमा पारेको नकारात्मक प्रभावको खण्डन गर्दै गर्दा हामीभित्र पनि अर्को रूपको बा प्रवृत्ति देखिएको छ. तपाईँ आफै सशरीर उपस्थित भएको ठाउँमा तपाईँका लस्करै तस्विर राख्न कसले निर्देशन दिएको हो? कमरेड अध्यक्ष त्यो ठाउँमा दिलबहादुर वा सुरेश वाग्ले अथवा शहीदहरूको तस्विर राखेको भए हाम्रो संस्कृति कति सुसङ्गत हुन्थ्यो होला. 14 पुस 2078. यता लेखनाथ नेउपानेले यसरी 10 बुँदामा विभिन्न आरोप लगाइरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने बन्द सत्रमा फरक मत भनेर विवाद हुने विषय नआएको दावी गरेका छन्। बिहिबार महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले बन्द सत्रमा आफ्नो प्रतिवेदनलाई सहयोग नै पुग्ने गरी सुझाव आएको र कुनै विवाद नभएको भन्दै भ्रममा नपर्न आग्रह गरेका छन्। उनले आफ्नो दस्तावेजलाई परिमार्जन गर्न सहयोग पुग्ने ढङ्गले नै फरक मत र विचार आएको जिकिर गरेका छन्। लेखनाथ नेउपानेको फरक मत पनि आफूले हेरेको र आफूलाई सहयोग पुग्ने गरी नै सुझाव आएको उनको जिकिर छ। समूहगत छलफलका सबै समूहले आफ्नो प्रस्तावलाई समर्थन गर्दै केही परिमार्जन गर्न सुझाव दिएको उनको भनाइ छ। उनले शुक्रबार उठेको प्रश्नको जवाफ दिएर केन्द्रीय समितिको निर्वाचन हुने र त्यसपछि पदाधिकारीको निर्वाचन हुने जानकारी समेत दिए। प्रचण्डले महाधिवेशन व्यवस्थित र अनुशासित रूपमा अघि बढिरहेको जिकिर गरेका छन्। फरक मत भनेर त्यस्तो विवाद हुने खालको एउटा पनि छैन। तपाईँहरू कोही भ्रममा नपर्नु होला।
दस्तावेजलाई परिमार्जित गर्न सहयोग पुग्ने ढङ्गले राख्नुभएको छ सबै कमान्डरले। न्यौपानेले त कडा बोल्नु भयो रे, दसवटा पोइन्टहरू होइन, केही कडा छैन, मैले हेरिसकेँ त्यस्तो छैन। हाम्रो महाधिवेशन बडो व्यवस्थित रूपले, बडो अनुशासित रूपले जस्तो कार्यक्रम बनाएको त्यही अनुसार गइराखेको छ। तपाईँहरूले पनि देख्नुभयो होला, उद्घाटन सत्रदेखि बन्द सत्र सुरु भएपछि दस्तावेज प्रस्तुतीकरण, त्यसपछि ग्रुप विभाजन, ग्रुपमा बडो विहङ्गम दिनभरि छलफल गर्नुभयो कमान्डरले, र हिजो र आज ग्रुप डिस्कसनको रिपोर्ट चाहिँ विहङ्गम रूपमै प्रस्तुत भयो, र दस्तावेजप्रति सबै ग्रुपको आम रूपमा समर्थन छ, त्यसलाई परिमार्जन गर्न के गर्नुपर्छ भन्ने पनि सबै ग्रुपले बडो मेहनत गरेर यहाँ सुधार गर्नुपर्छ, यहाँ पुग्या छैन, यहाँ पुग्या छ भन्ने पनि छ। दस्तावेजको मूल स्प्रिटप्रति जोरदार समर्थन गर्दै सबै 24 ग्रुपले क्लियर हुनुहोला, फेरि यहाँ बाहिर कन्फ्युजन तपाईँहरूले नपार्नु होला बेगारमा, हाम्रो अलि अर्कै खालले गइरहेको छ यो महाधिवेशन, र अब भोलि हामी चाहिँ स्पष्टीकरण हुन्छ अध्यक्षको चाहिँ मूल रूपमा हामीले उठेका प्रश्नहरूबारे स्पष्टीकरण हुन्छ, त्यसपछि केन्द्रीय समितिको निर्वाचन हुन्छ। अध्यक्ष नेतृत्व चाहिँ नेतृत्व चाहिँ कसरी भनिहाले नि, त केन्द्रीय समितिको निर्वाचन हुन्छ, त्यसपछि पदाधिकारीको निर्वाचन, महासचिवमा रोचक भिडन्त जस्तो छ, केही छैन त्यस्तो विकल्प सोच्दैन।